लकडाउनको बेला पढाइलाई कसरी निरन्तरता दिने? आफ्नो पढ्ने कोठालाई शान्त र आनन्दमय वातावरणको बनाउने, आफ्नो दैनिकीको पहिले नै योजना बनाउने, आफू कुन बेला खाने, पढ्ने, आराम गर्ने र व्यायाम गर्ने पहिले नै निर्धारण गर्नुहोस्। अहिले अनलाइन क्लासेस भनेको आफ्नो शिक्षक, शिक्षिका तथा साथीहरूसँग अन्तर्क्रिया गर्ने समय पनि हो। अनलाइन क्लासमा सक्दो समावेश हुनुहोस्। पढ्ने विषयवस्तु नबुझेमा ई लर्निङ एप जस्तै निमा एकाडेमीबाट पढी आफ्नो दुविधा स्पष्ट गर्नुहोस् र अन्त्यमा घरमै सुरक्षित बस्नुहोस्।